नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज एउटा विशेष नयाँ जानकारीका साथ तपाईहरुमाझ उपस्थित छु। आजको बसाइमा मैले आजसम्म लाभांश घोषणा गरेका तर बुक क्लोज नभएका कम्पनीको बारेमा जानकारी लिन्छु। कहिलेसम्म किन्यौ भने हामी ती कम्पनीको लाभांशको लागि हकदार बन्न सक्छौं भन्ने सन्दर्भमा हामी हेर्नेछौं र तिनीहरूको प्राविधिक तथा फन्डामेन्टल अवस्थाको बारेमा पनि हामीले चर्चा गर्नेछौं। च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन र यस्ता खालका जानकारी तपाईलाई उपयोगी भइरहेको छ, मन परिरहेको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसैगरी जानकारी गरौँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। त्यो गाइडेन्स ग्रुपमा तपाई जोइन हुन सक्नुहुन्छ। पेड गाइडेन्स ग्रुप हो। त्यसको लागि तपाईले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर वा नपठाइकन पनि यो हाम्रो फेसबुकमा तपाईले जानकारी गराउनु पर्ने हुन्छ। यो स्टक आइडियाज भन्ने आइडीमा इनबक्समा तपाईले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौं र तपाईलाई चित्त बुझ्यो भने चाहिँ तपाई हामी सहयात्रा गर्न सक्छौं। यदि जानकारी जोडिसकेपछि यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा चाहिँ मैले हाम्रो फेसबुकको लिंक पनि राखिदिएको छु है। यदि जानकारी जोडिसकेपछि मैले तपाईलाई अब मुख्य जानकारीतर्फ लैजान्छु। अहिलेसम्म लाभांश घोषणा गरेर बुक क्लोज नभएका मैले 10 वटा कम्पनीहरू फेला पाएँ। यो बाहेक अरु कुनै छ भने कृपया कमेन्ट गर्नुहोला। हामीले भोलि बिहानको जिज्ञासा र प्रतिक्रियामा त्यसको पनि विश्लेषण गरौँला। लेटेस्ट सबैभन्दा लास्टमा जहाँसम्म यो घोषणा गरेको कम्पनी हो एसएमजेसी। एसएमजेसी हाइड्रो पावर कम्पनी सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। अहिले बजारमा यसको मूल्य हेर्नुहुन्छ भने 578 रुपैयाँमा चलिरहेको छ। यसले पछिल्लो हाई लगाएको भनेको 760 सम्म हो। यो भन्दा अगाडिको र्याली निकै स्ट्रङ रहेको थियो। अहिले भने करेक्सनमा छ र बोलिङ्गर ब्यान्डको अप मिडल ब्यान्ड भन्दा माथि नै सस्टेन भइरहेको छ। तपाई यो लेभलमा गएर बाइ त गर्न सक्नुहुन्छ। अब यति मात्रै लाभांशको लागि लाभांश खाने हिसाबले नै किन्ने भन्ने चाहिँ लाग्दैन। तर पनि आफैमा एउटा प्लस पोइन्ट हो। कहिलेकाहीँ यो लाभांश डाइजेस्ट पनि हुन सक्छ बाइ सेटअप बनेको सन्दर्भमा। अहिले चाहिँ बोलिङ्गर ब्यान्डको माथि सस्टेन हुन्जेलसम्म पोजिटिभ नै छ। बोलिङ्गर ब्यान्डको सपोर्ट हेर्छौं भने हामीले 546 मा छ। तर यदि 500 को नियरमा आउँछ भने यो कम्पनी किन्न सक्छौं अथवा किन्दा पनि हामीलाई राम्रै हुन्छ भन्ने लाग्छ। यसमा दुई तीनटा कुरा भन्छु म। एउटा चाहिँ फन्डामेन्टल पनि केही बेटर छ भन्थे पहिलेदेखि, धेरै थोर लाभांश दिन सक्छ भन्ने कुरा चाहिँ गर्थ्यौं हामीले र त्यो भएको छ। यसको सप्लाई एकदम कम्पनी होइन। 43,68,000 किता हो। 26 मा लकिङ खुल्ने र लकिङ खोलिसकेपछि त सप्लाई बेसी नै छ। यसमा 57 लाख प्रमोटरको छ, लोकलको 11 लाख छ हैन। त्यसकारणले सप्लाई मतलब कि प्रमोटरको लकिङ खोलिसके पछि सम्मको लागि त म भन्दिन, तर बुल सम्मको लागि अथवा केही समयसम्मको लागि चाहिँ तपाईले बाइ गर्न सक्नुहुन्छ 543 र 511 को सपोर्टहरुमा। र त्यो भन्दा एकदम तल नै गयो भने 486 भन्दा तल सायदै जाला है। त्यो भन्दा तल चाहिँ जादैन। यतैबाट अहिले अपट्रेन्ड समाउँछ भन्ने लाग्छ। एकदम कन्फर्मेसन भएर नयाँ हाईको लागि तपाई बाइ गर्नुहुन्छ भने 604 भन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्न पनि सक्नुहुन्छ है। लाभांश नै खाने हिसाबले किनौ भन्ने टाइपको चाहिँ भएन, किनभने लाभांश कम छ। लाभांश नै खानको लागि यो किन्ने इन्भेस्टमेन्ट गर्ने भन्दा पनि ट्रेडको एंगलबाट एसएमजेसी लाई हेर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। दोस्रो छ नेशनल माइक्रो फाइनान्स एनएमएफबीएस ले पनि 14.25% बोनस शेयर र 0.75% क्याश गरेर टोटल 15% लाभांश घोषणा गरेको छ एनएमएफबीएस नेशनल माइक्रो फाइनान्स। आजको दिनमा 1421 रुपैयाँमा यसको बजारमा कारोबार भइरहेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै सस्टेन भइरहेको छ। यसलाई चाहिँ हामीले लाभांश खाने हिसाबले अथवा इन्भेस्टमेन्टको एंगलबाट पनि लगानी गर्न सक्छौं भन्ने लाग्छ। किन त्यस्तो भनिरहेको छु त भन्दा यो नेशनल माइक्रो फाइनान्सको हिस्ट्री निकै राम्रो छ है। एनएमएफबीएस को लाभांशको इतिहास पनि हेर्नुहुन्छ भने यो कम्पनीले त्यति लोभ नगरेको देखिन्छ। डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने निकै आकर्षक र हरेक वर्ष राम्रै लाभांश दिएको छ। गत आर्थिक वर्ष पनि यसले 15% नै दिएको थियो, अहिले पनि 15 दिएको छ। कमिङ इकोनोमिक इयरमा पनि यसको त्यो क्षमता चाहिँ कायम रहने सम्भावना प्रबल नै छ। अर्थात यसको डिभिडेन्डमा कन्सिस्टेन्सी हुने सम्भावना प्रबल रहेको कारणले इन्भेस्टमेन्टको एंगलबाट पनि नेशनल माइक्रो फाइनान्स ओके हुन्छ। र अहिले करेक्सन पनि भएको अवस्थामा छ हैन। पछिल्लो समयले लगाएको हाई भनेको 1700 सम्म पनि पुगेको थियो र अहिले 1432 मा पाइरहेको छ। करेक्सन तल आउँछ भने त गजब नै भइहाल्यो। 1300 सम्म झर्ने ठाउँ पनि छ। बजारमा करेक्सनले निरन्तरता पायो भने त्यो भन्दा तल आउँछ जस्तो मलाई लाग्दैन। 1432 यहाँबाट अप ट्रेन्ड समायो भने 1522 हुँदै 1610 चाहिँ इजिली पुग्ने देखिन्छ। सो यसलाई चाहिँ इन्भेस्टमेन्ट तथा ट्रेड दुवै एंगलबाट हामीले लाभांश खाने हिसाबले पनि लिन मिल्छ भन्ने लाग्छ है नेशनल माइक्रो फाइनान्सको सन्दर्भमा।
यसको सप्लाई पनि एकदम धेरै छैन है। यसको सप्लाई 34,97,000 किता सप्लाईको एंगलबाट पनि एकदम धेरै नभएको अथवा मिड रेन्जको मान्न सकियो। यसमा 30% हो पब्लिक शेयरको हिस्सा हैन। फन्डामेन्टल अवस्था त अब्बल नै छ। इपीएस 29, 24 को वितरण योग्य मुनाफा र 245 को नेटवर्थ, एनपीएल 3.25। यो चाहिँ फोर्थ क्वार्टर रिपोर्ट अनुसार अब फर्स्ट क्वार्टर रिपोर्ट पनि आउने बेला भइसकेको छ है। अर्को कम्पनी देखिन्छ यहाँ एसएमबी है। मैले एसएमबी को त पहिला लाभांश घोषणा हुनुभन्दा अगाडि नै यसको बारेमा कुराकानी गर्ने गरेको थिएँ। अहिले चाहिँ यसले राम्रै सिनारियो देखाएको छ कि यहाँबाट ब्रेकआउट हुनु पर्यो। यसरी जब जब साँगुरो हुन्छ, बोलिङ्गर ब्यान्ड जब जब साँगुरो हुन्छ तब तब एउटा ब्रेकआउट दिएको छ। ब्रेकडाउन पक्कै हुँदैन लाभांश घोषणा गरिसकेपछि। यो चाहिँ सप्लाई कम भएकोमा एउटा स्ट्रङ कम्पनी हो। एनपीएल एकदम सबैभन्दा कम होला जहाँसम्म यो माइक्रो फाइनान्समा 1.63। यसको ईपीएस 22, वितरण योग्य मुनाफा 22 र 149 को नेटवर्थ भएको कम्पनी। फन्डामेन्टली राम्रो छ। यसको लाभांश चाहिँ 13.77% बोनस सेयर र ट्याक्स दिने प्रयोजनको लागि क्याश गरेर यसले टोटलमा चाहिँ 14.50% लाभांश घोषणा गरेको छ। हामी यो लो क्याप भएको कारणले इन्ट्राडे लोमा बस्ने 1740 अथवा 1700 तिरको बिन्दुमा चाहिँ त्योभन्दा तल विथ भोल्युम डाउन हुन थाल्यो भने स्टप लस गर्ने हिसाबले बाइ गर्यौं भने चाहिँ ट्रेडको लागि पनि बेटर नै छ। यो पछिल्लो समयले 2100 सम्म पनि टच गरेको थियो हैन। अब हामीले चाहिँ यसलाई 1700 देखि 1690 को लेभलतिर चाहिँ क्याच गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। लाभांश खानकै लागि भन्दा पनि लो क्यापहरु मध्ये यसले एउटा राम्रो परफर्मेन्स गर्न सक्छ। जस्तै अरु लो क्यापहरु राम्रो परफर्मेन्स गरिरहेका छन्, त्यस्तो चान्स यसमा पनि रहेको कारणले त्यो एंगलबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब कम्पाउन्डिङ ग्रोथको लागि त अब यो भन्दा राम्रो 14-15% लाभांश क्षमता भएका अथवा दिइरहेका कम्पनी जो 1200 छन् त्यो ती कम्पनीहरु बेटर हुन सक्छन् भने यो लो सप्लाई भएको स्टकमा चाहिँ मोमेन्टम आइरहँदा यसले राम्रो परफर्मेन्स गर्छ। अब त्यो हिसाबले चाहिँ बुझ्नु भए बेटर हुन्छ भन्ने लाग्छ है। तेस्रो कम्पनी भयो। अनि अर्को पनि आरएसडीसी, यसको 9.5%। अब अहिले मैले भने जतिमा एउटा एसएमजेसी को मात्रै बुक क्लोज मिति तय भएको छ। 24 को 11 महिना 11 तारिखमा बुक क्लोज छ। अरु कसैको पनि बुक क्लोज मिति तय भएको छैन अहिले भने जति तीनटामा। आरएसडीसी को पनि 10% टोटल लाभांश हो। 9.5 चाहिँ यसको बोनस शेयर हो है आरएसडीसी को। यसको फर्स्ट क्वार्टर रिपोर्ट पनि पब्लिश भइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अलिकति खस्केर आएको छ यसको, तर पनि यसको ईपीएस 11 र वितरण योग्य मुनाफा 6 छ। 130 को नेटवर्थ छ। एनपीएल 2.57 भनेपछि रिपोर्ट त्यति नराम्रो छैन। 721 मा यसको बजार मूल्य चलिरहेको छ हैन। मिडल ब्यान्डमा सपोर्ट पक्कै लिन सक्ने सम्भावना छ। 685 देखि 650 सम्म झर्ने ठाउँ चाहिँ छ। यदि बुक क्लोज भन्दा अगाडि तपाईले यो लेभलमा पाउनुहुन्छ भने तपाई ढुक्क भएर लिनु भए पनि हुन्छ भन्ने लाग्छ। ट्रेन्ड चाहिँ कमजोर बनेको छ किनभने यसले लोअर हाई फर्मेसन गरेको हो हैन। त्यसकारणले हतार गरेर लिनु पर्दैन। कहाँनेर यसले बटन लगाउन थाल्छ त्यसपछि बल्ल बाइ गर्ने स्ट्र्याटेजी लिन सक्नुहुन्छ। यदि तपाईले अब लगाउने बटममा क्याच गर्न सक्नुभयो भने मलाई लाग्छ आरएसडीसी को लाभांश चाहिँ तपाईले पचाउन सक्नुहुन्छ। अब किन्ने भनेर फेरि घट्दा गर्दै माथि नै परियो भने चाहिँ त्यो सम्भावना न्यून रहन्छ। बाइचान्स यसले 650 वा सो भन्दा तलतिर चाहिँ तपाईले 650 वा 650 भन्दा तल यदि यसलाई किन्न सकियो भने अथवा यसले त्यो लो लगाउँछ भने चाहिँ यसमा लाभांश बच्ने प्रबल सम्भावना देखेको छु है त। त्यसपछि अर्को रहेको छ सानिमा बैंक। सानिमा बैंक 5.2632% क्याश हो। यसको बुक क्लोज मिति तय भएको छैन। यो चाहिँ मैले सानिमा बैंक अहिले प्रपर टाइममा किन्न सक्नेहरूले यो क्याश चाहिँ इजिली पचाउने मानेको छु। अहिले डाउनमै छ है। मैले माथिल्लो लेभलमा हुँदा गत हप्ता लाभांशकै लागि किन्न उपयुक्त हुँदैन भनेको थिएँ। अब भने यसले करेक्सन राम्रै दियो। लगभग मानौ यसले 10% बोनस शेयर दिन्थ्यो भने यसको मूल्य 200 भनौं न 390 400 तिर चलिरहेको हुन्थ्यो हैन। अब 100 अंक तल छ, लाभांश कम छ भनेर भएन। यसको नेक्स्ट इयरको पनि फर्स्ट क्वार्टर रिपोर्ट आइसक्यो हैन। ईपीएस घटेर आएको छ तर वितरण योग्य मुनाफा राम्रो छ। अरु सबै कुराहरु राम्रो छ। एनपीएल पनि एउटा वाञ्छित सीमा भित्र छ। आरओई अलिकति घटेको छ 7.50% छ। अहिले टेक्निकली एउटा राम्रो सपोर्टमा आएको छ 320 र 300 है। 320 300 280 यो तीनटा बिन्दुमा पार्शियली तपाई किन्दै र लङ टर्मको लागि होल्ड गर्दाखेरि तपाईले यसमा निकै राम्रो मुनाफा हासिल गर्नुहुन्छ भन्ने लाग्छ। यसलाई लाभांश पचाउने हिसाबले भन्दा पनि कम लाभांश घोषणा गरेको बहानामा आएको करेक्सनमा चाहिँ त्यो प्रफिट लिन सकियो भने लङ टर्ममा चाहिँ सानिमामा जितिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हेर्दै जाउँ के हुन्छ है। त्यसैगरी अर्को कम्पनी ग्लोबल आइएमए बैंकको पनि बुक क्लोज मिति तय भएको छैन र यसको लाभांश चाहिँ 5.5% बोनस शेयर रहेको छ हैन। यसको पनि बुक क्लोज मिति तय हुन बाँकी छ।
जीबीआईएमई योभन्दा अघिल्लो हप्ता पनि हामीले राखेका थियौँ। मिडल ब्यान्डमा बोलिङ्गरको मिडल ब्यान्डमा सपोर्ट लिन आइपुगेको छ। अकुमुलेसन त छैन, अलिकति डिस्ट्रिब्युसन छ। ब्याङ्कहरू पछिल्लो समय घटिरहेका छन्। मिडल ब्यान्ड अब घटुन्जेलसम्म वेट एन्ड सीमा बस्ने, यो मिडललाई पनि तोडेर तल आउँछ भने तपाईँले 230 तिर यसलाई पाउन सक्ने सम्भावना प्रबल बन्देका छ। त्यो लेभलमा भने तपाईँले यसलाई क्याच गर्दा हुन्छ भन्ने लाग्छ है। 230 को लेभलमा पाउँछ भने त गजब नै भयो, वा 250 भन्दा माथि विथ भोल्युम जान थाल्यो भने पनि हामी यसलाई बाई गर्न सक्छौँ। तर यो सबैभन्दा धेरै सप्लाई भएको कमर्सियल ब्याङ्क हो। यसको फर्स्ट क्वार्टर रिपोर्ट सार्वजनिक भइसक्यो। इपिएस 16, वितरणको मुनाफा 14 आएको छ र 174 को नेटवर्थ छ। एनपिएल 4.67, यसको एनपिएल चाहिँ अलिकति राम्रो देखिएन। आरओई 9.7 छ। अरू सबै कुरा राम्रो छ, यसको नराम्रो भनेको अहिले फर्स्ट क्वार्टरमा एनपिएल देखेको छ है। बाईको लागि घटिरहँदा जानु परेन, सपोर्ट 250 तिर आयो भने चाहिँ हेर्न सक्नुहुन्छ बाईको लागि है त। 250 भन्न आयो, 230 तिर आउँछ भने मजाले हेर्ने। बढ्दा बढै भयो भने फेरि हामी नियमित विश्लेषणमा रहने नै छौँ। अर्को कम्पनी छ फरवार्ड माइक्रो फाइनान्स है। फरवार्ड पनि तपाईँले 13.3% लाभांश छ। मैले यो खाने तरिकाले पनि यसलाई वाच लिस्टमा राख्न सकिन्छ भनेको छु। यो पनि डाइजेस्ट हुन सक्ने प्रबल पोसिबिलिटी देख्छु। यसको चाहिँ फन्डामेन्टल अवस्था राम्रै हो। सप्लाई पनि त्यस्तो धेरै छैन, 31,67,000 किता हो हैन सप्लाई हेर्दाखेरि। इपिएस 30, वितरणको मुनाफा 25 र 288 को नेटवर्थ छ। यो गत आर्थिक वर्ष भनौँ न 80-81 को फोर्थ क्वार्टर अनुसार अब यो फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ तपाईँले हेर्नुपर्ने यसको यो एनपिएल कतिको घट्छ भन्ने कुरा विशेष ख्याल गर्नु होला। त्यो त्यसमा सुधार गर्छ र बाँकी अरू सबै इन्डिकेटरहरूमा, अरू सबै फन्डामेन्टल अवस्थामा चाहिँ जस्ट होल्ड मात्रै राख्छ भने पनि राम्रो पर्फर्मेन्स हुने सम्भावना रहन्छ। सो तपाईँले 1400 को नियरमा अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट लिइरहेको छ हैन। 1449 को लेभलमा 1400 सम्म आउँछ वा 1400 भन्दा तल 1342 यही लेभलसम्म चाहिँ तपाईँले यसलाई पाउनुहुन्छ भने चाहिँ लाभांश खाने हिसाबले पनि लिनुभए हुन्छ, यसमा जितिन्छ भन्ने लाग्छ है त फरवार्डमा पनि। किनभने सुनर रिलेटेड हामी चाहिँ बुल मार्केटमै जाँदैछौँ। यिनीहरू लाभांश पनि घोषणा गरिरहेको र अहिले करेक्सन पनि दिएर बसेको भनेपछि त सही प्रपर जोनमा चाहिँ किन्न सक्यो भने दुवै हातमा लड्डु भन्ने जस्तै क्यापिटल गेन पनि हुने, उस्तै परै लाभांश पनि इजिली डाइजेस्ट हुने पोसिबिलिटी बढी देखिन्छ यस्तो स्टकमा है। त्यसपछि अर्को छ हाइड्रो पावर कम्पनी है, एमएचएल भन्ने कम्पनी छ जहाँसम्म 24 को 11-13 मा चाहिँ 5% छ यसको लाभांश। यसको बुक क्लोज मिति तय भएको छ 24 को 11 महिना 13 तारिकमा। यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ, तर लाभांश खाने हिसाबले चाहिँ यति महँगो कम्पनीमा यति नै लाभांशको लागि पछि लाग्ने कुरा भएन। अब यहाँ बोलिङ्गर ब्यान्ड साँगुरो बन्दैछ कि ब्रेक डाउन हुन्छ कि भने ब्रेक आउट हुन्छ। यस्तो अवस्थामा जब साँगुरो हुन्छ एउटा क्यारेक्टर देखिन्छ, कि भने ह्याबिली अप कि भने ह्याबिली डाउन है। योभन्दा अगाडि चाहिँ जति पटक साँगुरो भएर खुम्चिएको छ त्यति पटक चाहिँ अप भएको छ। अब यस पटक के गर्छ, अब डाउन त पक्कै नहोला हैन। यसको सप्लाई हेरौँ, फन्डामेन्टली ठिकै छ यो कम्पनी। सप्लाई हेर्दाखेरि यसको 12,32,000 किता यही पेरिफेरीमा सप्लाई भएका कम्पनी योभन्दा 100-150 अङ्क नै तल छन्। त्यसकारण मैले यसमा चाहिँ जाने खासै रिकमेन्ड गर्दिनँ है। योभन्दा बेटर अप्सन अरू होला। अब म्यानिपुलेसन नै चल्यो भने चाहिँ भन्न सकिँदैन, तर अन्यसँग कम्पेयर गर्दा भने यसमा जानुपर्छ जस्तो मलाई लागेन है त। अर्को छ अहिले चाहिँ यसको बुक क्लोज मिति चाहिँ तय भयो, आशा लघुवित्त है। योभन्दा अघिल्लो हप्ता हामीले विश्लेषण गर्दाखेरि आशाको चाहिँ बुक क्लोज मिति तय भएको थिएन। अब चाहिँ 11 महिना 10 तारिकमा चाहिँ 2024 को 11 महिना 10 तारिकमा यसको बुक क्लोज मिति छ। हामी अहिले 24 को 10 महिना 25 तारिकमा छौँ भनेपछि लगभग यता 5 दिन यता 10 दिन। अब त्यही पनि बिदाका दिन छन्, के कसो छन् हेर्नु होला। यसको चाहिँ बुक क्लोज मिति तय भयो। 14.25% बोनस सेयर र 0.75% क्यास यो ट्याक्स तिर्नको लागि हो भनेपछि ट्याक्स कम्पनी आफैले तिर्नेछ, हामीले तिर्नु पर्दैन। यसलाई चाहिँ हामीले लाभांश खाने हिसाबले पनि हेर्न मिल्छ भन्ने लाग्छ। 1037 मा छ। 1000 भन्दा तल यदि तपाईले बुक क्लोज भन्दा अगाडि पाउनुहुन्छ भने वा 1000 को नजिकसम्म 1010-15 सम्म चाहिँ पाउनुहुन्छ भने किता जोड्दा नै राम्रो हुन्छ भनेको छु पहिल्यैदेखि हैन। लाभांश खाने हिसाबले हेर्दा पनि हुन्छ। अब मलाई लाग्छ यसको बुक क्लोज मितिसम्म त मार्केटको लगभग करेक्सन पनि सकिने बेला हुन्छ हैन। र करेक्सन लम्बियो र यसले तल्लो यात्रातिर तय गर्यो 978 तिर पाइयो भने त
खाने हिसाबले लिनुभए हुन्छ भन्ने मलाई लाग्छ है। त्यसैगरी अर्को स्टक छ आशा लघुवित्त। फन्डामेन्टल अवस्था हेरिएन क्यारे 20,53,000 किता मात्रै सप्लाई हो, सप्लाई पनि कम छ। इपिएस यो फोर्थ क्वार्टरमा 9 छ। वितरणको मुनाफा 22, 165 को नेटवर्थ र एनपिएल 4.81 छ। तपाईले अब ख्याल गर्नुपर्ने कुरा चाहिँ यसको इपिएस बढ्छ कि नै भन्ने कुरा है। पहिला गत आर्थिक वर्षमा इपिएस अलिक कमजोर देखिएको छ, एनपिएल घट्दो हुनु पर्यो, इपिएस बढ्दो हुनु पर्यो है। त्यस्तो खालको प्रोग्रेसिभ देखिन्छ भने त झन् बेटर हुन जान्छ है त। आशापछि अब अन्तिम कम्पनी रहेको छ, अरु त धेरै जसोको बुक क्लोज भइसकेको छ। अब एउटा कम्पनी यहाँ बाँकी रह्यो, त्यो भनेको एसएमएच है। एसएमएच को चाहिँ हेर्नुस् त, एसएमएच को सुपर माई हाइड्रो पावर पनि यसको टोटलमा चाहिँ कति डिभिडेन्ड छ भन्दा 5% क्यास र 7% बोनस गरेर, बोनस चाहिँ राम्रै हो, यो 12% लाई नराम्रो भन्न मिल्दैन, तर मूल्य अलिकति धेरै नै महँगो भन्छु या मैले हैन। लगभग केही समय अगाडि हेर्नुस् त 500 मा चलेको अहिले 1000 मा छ। यो लाभांशको पछाडी लागेर यसमा जानुहुन्छ चाहिँ जस्तो लाग्दैन। कम्पनी फन्डामेन्टली राम्रो छ, वाचमा राख्न सक्नुहुन्छ। आई थिंक यसको बुक क्लोज पछि एउटा राम्रै करेक्सन हुन सक्ने सम्भावना अधिक छ। त्यस्तो बेलामा चाहिँ तपाईले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ हैन। तपाईले त्यो लेभलमा अहिले लाभांश खान भन्दा पनि बुक क्लोज पछि यसमा आउने करेक्सन पछि तपाईले बाईको लागि हेर्नु होला। यसको चाहिँ 5 लाख मात्रै किता हो है, सप्लाई चाहिँ कम छ अनि 26 मा लकिङ खुल्ने, सबै कुराहरु बेटर छ, मात्र यसको मूल्य अलिकति महँगो भयो भन्ने मेरो तर्क। अब लाभांश खाने हिसाबले नै यसमा जानु चाहिँ त्यति बेटर हुन्छ जस्तो लागेन। भनेपछि आजको लिस्ट जुन 10 वटा कम्पनीको छ, यसबाट मैले लाभांश खानको लागि उत्तम देखेको कम्पनी एउटा चाहिँ आशा लघुवित्त छ, 15% छ जुन लाभांश, त्यो खानको लागि वाचमा विशेष राख्न सकिने कम्पनी 1 नम्बरमा। दोस्रोमा चाहिँ नेशनल माइक्रो फाइनान्स पनि रह्यो। त्यसपछि अर्को हाम्रो फरवार्ड भयो। यी तीनैवटा कम्पनी अब हिस्ट्री सबै कुरा हेर्दा त नेशनल र फरवार्ड अझ राम्रो देखिन्छ हिस्ट्रीहरु हेर्दाखेरि है। नत्र भने सस्तो तर लाभांश राम्रो चाहिँ आशा लघुवित्तको छ। यो तीनवटा चाहिँ कम्पाउन्डिङ ग्रोथको लागि अथवा लाभांश खाएर भोलि डाइजेस्ट गर्न सक्नको लागि, अनि कम लाभांश घोषणा गरेको बहानामा एउटा राम्रो कम्पनी घटेको देखियो सानीमा बैंक, त्यसलाई चाहिँ 320 भन्दा तलपट्टि विशेष वाचमा राख्न सकियो बाईको लागि। 320, 300, 280 यो तीनटा सपोर्ट जोनहरुमा हैन। अनि एसएमबी लो क्याप मा राम्रो माइक्रो फाइनान्स प्लस लाभांश पनि घोषणा गरेको, यति चारवटा चाहिँ मेरो विशेष चाहिँ अब वाचमा राख्न मिल्ने कम्पनी रह्यो है। अरु चाहिँ अब ठिकै छ, अरु पनि नराम्रो मैले भन्दिन, तर यो चारवटा मध्ये चाहिँ चारवटा चाहिँ मलाई राम्रो लाग्यो। अब लाभांश घोषणा गरेको मध्ये वाचमा राख्न लायक। अब मैले तुरुन्तै किनिहाल्नुपर्छ मैले भनेको छैन, सपोर्टहरु त लगभग सबैको मैले भनेको छु, कुन लेभलमा कस्तो भयो भने बाई गर्ने भन्ने स्ट्र्याटेजीको बारेमा, कुनलाई इन्भेस्टमेन्टको लागि कुनलाई ट्रेडको लागि पनि भनियो, फन्डामेन्टल र टेक्निकल अवस्था पनि हेरियो। हस् त आजको यो बसाइबाट यति भन्दै ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।